Top 10 small business. Top 10 small business we can start in Nepal. यदि तपाईँ नेपालमा एक व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यहाँ 10 साना व्यवसायका आइडियाहरू प्रस्तुत गरिएको छ, जसबाट तपाईँहरूले लाभ उठाउन सक्नुहुन्छ। जसमा एक नम्बरमा छ नाइको पसल। एउटा सानो स्तरको व्यवसाय जसलाई कम स्टार्टअप पुँजी आवश्यक हुन्छ, जुन एक उद्यमीले सफलतापूर्वक नेपालमा सुरु गर्न सक्दछ। एक नाइक पसलको लागि तपाईँले यो व्यवसाय सुरु गर्न सबै चाहनुहुन्छ भने 2-3 क्लिपर्स, एउटा सानो पसल, जेनेरेटर लगायतका थोरै सामान भए पनि यो मजाले सुरुवात गर्न सकिने व्यवसाय हो। यो वास्तवमै एक लाभदायक व्यवसाय हो। यदि यो राम्रोसँग स्थितिमा छ र साथै यदि तपाईँहरूलाई कपाल कसरी काट्ने भनेर थाहा छ भने सजिलैसँग यस व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। कार धुने व्यवसाय यो 2 नम्बरमा राखेको छु। यो कार धुने व्यवसाय पनि यहाँहरूलाई त्यस्तो राम्रो एकदम प्राविधिक ज्ञान हुनैपर्छ भन्ने छैन। यदि व्यस्त सडकको किनारामा है त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूको घर छ अथवा त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले यो व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने यसको लागि पनि तपाईँहरूले धेरै खर्च चाहिँ गरिरहनु पर्दैन र धेरै प्राविधिक ज्ञान पनि चाहिँदैन यसको लागि। तिन नम्बरमा छ किराना पसल। किराना पसल पनि यो सानो लगानीबाट मजाले सुरुवात गर्न सकिने व्यवसाय हो। तपाईँहरूलाई थाहा छँदैछ हामीले दैनिक रूपमा उपभोग्य सामानहरू खरिद गर्नको लागि किराना पसलमै जाने गर्छौँ र त्यस कारणले गर्दाखेरि पनि दैनिक रूपमा उपभोग गर्नको लागि जुन उपभोक्ताले खरिद गर्न आउनुहुन्छ त्यहाँ चाहिँ हामीले बिजनेस गर्न सक्यो भने पक्कै पनि सानो लगानीबाट ठुलो व्यवसाय गर्न सकिन्छ। चार नम्बरमा छ ड्राई क्लिनिङ व्यवसाय, ड्राई क्लिनिङ बिजनेस। ड्राई क्लिनिङ अर्थात् ड्राई क्लिनिङ बिजनेस यहाँहरूलाई थाहा छँदैछ। तपाईँहरूको गाउँघरमा त नहोला, यो सहर बजारमा चाहिँ यो निकै नै फस्टाएको व्यवसाय हो। धेरै लगानी गर्न पर्दैन, थोरै लगानीबाट पनि सुरुवात गर्न सकिने व्यवसाय हो यो ड्राई क्लिनिङ व्यवसाय। तपाईँहरू नेपालमै केही गर्ने चाहनामा हुनुहुन्छ भने हामी लजाउनु भएन, डराउनु भएन, यो मजाले सानो लगानीबाट पनि गर्न सकिने व्यवसाय हो। भोजनालय यो मैले 5 नम्बरमा राखेको छु। भोजनालय अर्थात् रेस्टुरेन्ट यो एउटा नेपालमा धेरै नै फस्टाएको व्यवसाय हो, सानो व्यवसाय हो। यसमा थोरै लगानीबाट पनि मजाले व्यवसाय सुरुवात गर्न सकिन्छ। नेपाल एउटा विकासोन्मुख मुलुक हो। मालवाहक पसल, कन्साइनमेन्ट पसल, कन्साइनमेन्ट सप नेपालमा एउटा विकासोन्मुख मुलुक हो र सबै ठाउँमा राम्रो पाउँछ छैन, विशेष गरी ग्रामीण क्षेत्रका मानिसहरू लुगादेखि इलेक्ट्रोनिक सामानहरू दोस्रो सामान किन्छन्, मतलब सेकेन्ड ह्यान्ड सामानहरू पनि किनिरहेको अवस्था छ। हामी नेपालको एउटा विकासोन्मुख मुलुकमा र जुन चाहिँ ग्रामीण इलाका धेरै छ यस्तो ठाउँमा चाहिँ हामी व्यवसाय मजाले गर्न सक्छौँ। यसमा अलिकति लगानी गर्न सक्नेले गाडीमा पनि सामानहरू पुऱ्याएर व्यवसाय गरेको देख्न सकिन्छ भने हामीले यदि व्यवसाय सुरुवात गर्ने लामो चाहिँ गर्ने र धेरै लगानी गर्न सक्दैनौँ भने थोरै लगानीबाट पनि हामीले मजाले सामान आफै बोकेर अथवा केही यातायात साधन प्रयोग गरेर पनि हामी गाउँमासम्म हामीले यो मालवाहक बिजनेस पनि मजाले गर्न सक्छौँ। अर्को छ इलेक्ट्रोनिक्स पसल, मर्मत पसल। यदि तपाईँलाई यो टेक्निकल सामानहरू मर्मत गर्ने केही सिप छ भने तपाईँले मजाले यो सानो लगानीबाट पनि गर्न सक्नुहुन्छ। यदि सिप छैन भने पनि धेरै समय लाग्दैन, यहाँले इलेक्ट्रोनिक्स मर्मत सम्बन्धी चाहिँ तालिम लिन सक्नुहुन्छ।
तालिमको लागि तपाईँको एक महिनादेखि छ महिना है वर्ष दिनसम्मको तालिमहरू चाहिँ छन्। तपाईँहरूले धेरै नै खर्च गर्नुपर्छ भन्ने छैन, लगानी भनेको तपाईँहरूले सिप सिक्दाखेरि लगानी लगाउनु पऱ्यो, पछि चाहिँ तपाईँहरू सामान्य टुल्सहरू चाहिँ किने पनि यो व्यवसाय मजाले सञ्चालन गर्न सकिन्छ। र 8 नम्बरमा छ पर्यटक व्यवसाय, पर्यटक गाइड। पर्यटनका लागि नेपाल एउटा महत्त्वपूर्ण गन्तव्य हो है। नेपाल एउटा विकासोन्मुख मुलुक भएर पनि प्राकृतिक रूपमा चाहिँ धेरै सुन्दरताले भरिपूर्ण देश हो, प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यतिखेर चाहिँ भ्रमण वर्ष 2020 पनि मनाइरहेको अवस्था छ र विभिन्न मुलुकबाट लाखौँको सङ्ख्यामा चाहिँ टुरिस्टहरू नेपालमा घुम्न आएको अवस्था छ। र यसलाई चाहिँ हामीले सही सदुपयोग गर्न सक्यौँ भने टुरिस्ट गाइड व्यवसाय पनि मजाले चाहिँ हामीले नेपालमा सुरुवात गर्न सक्छौँ। व्यवसाय सेन्टर, बिजनेस सेन्टर, बिजनेस सेन्टर पनि एउटा नेपालमै मजाले सानो सानो लगानीबाट गर्न सकिने एउटा व्यवसाय हो। यसलाई बहुउद्देशीय व्यवसाय पनि भन्न सकिन्छ। हामीले फोटोकपी मेसिन किन्न सकियो, लेजर मेसिन हो जस्तो कि लेमिनेसन गर्न सक्ने खालको चाहिँ के अरे लेमिनेसन मेसिनहरू किन्न सकियो भने हामीले मजाले गर्न सक्छौँ। ई पेमेन्ट सर्भिस जस्तो कि ई सेवा, आइएमई पे, प्रभु पे, रिचार्ज कार्ड लगायतका सुविधाहरू यसबाट चाहिँ हामीले मजाले प्रदान गर्न सक्छौँ र धेरै लगानी गर्न पर्दैन, सुरुवात गर्न मजाले सकिन्छ। अर्को टप 10 अन्तर्गत चाहिँ 10 नम्बरमा राखेको छु मैले कृषि व्यवसाय। कृषि व्यवसाय त एकदमै महत्त्वपूर्ण कुरा पनि हो। नेपाल एउटा कृषिमा आत्मनिर्भर बन्न चाहिँ थालिरहेको अवस्था छ र यसमा चाहिँ हामीले यस व्यवसाय सुरुवात गऱ्यो भने पक्कै पनि हामीले छोटो समयमै धेरै आम्दानी गर्न सकिन्छ। यसमा सिर्फ हामीले रोज्नु पऱ्यो कि नगदे तथा अन्नबाली कुन लगाउने हो र कुनको सिजन छ त्यही अनुसार चाहिँ हामी खेती किसानी गर्न सक्यौँ भने मजाले यसबाट लाभ उठाउन सकिन्छ। दर्शकवृन्द, यतिखेरसम्म यहाँले हेरेर साथ दिनुभयो। मैले यतिखेर चाहिँ मैले टप 10 बिजनेसहरू के कुराहरू चाहिँ प्रस्तुत गरेँ त त्यसको चाहिँ एउटा सारांशसम्म चाहिँ यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। बार वर्ष कार वास बिजनेस, ग्रोसरी स्टोर, ड्राई क्लिनिङ बिजनेस, कन्साइनमेन्ट सप, रेस्टुरेन्ट एन्ड बार, इलेक्ट्रोनिक रिपेयर सप, टुरिस्ट गाइड, बिजनेस सेन्टर एन्ड फार्मिङ बिजनेस गरी मैले 10 ससाना व्यवसायहरू जो चाहिँ हामीले नेपालमै बसेर पनि केही गर्न सक्छौँ भने यसबाट पनि हामीले कुनै एउटा विकल्प छनौट गरेर आफ्नो क्षमता अनुसार आफ्नो ठाउँ विशेष अनुसार चाहिँ हामीले यसलाई मजाले सुरुवात गर्न सक्छौँ। हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै आगामी दिनमा यस्तै खालको प्रस्तुतिहरू, यस्तै खालको जानकारीमूलक प्रस्तुतिहरू लिएर आउने बाचा गर्दै र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।